NepalNews.com. News from Nepal, as it happens. मुलुकमा पेट्रोलियम पदार्थको चरम अभाव बढ्दै गइरहेको बेला आपूर्ति मन्त्री लेखराज भट्टले एक साता भित्रमा अहिले देखिएको पेट्रोलियम पदार्थको अभाव अन्त्य हुने दावी गर्नुभएको छ। शुक्रबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री भट्टले सरकारले तत्कालको लागि डिजेल र ग्यासमा भ्याट हटाएर भए पनि अभावको अन्त्य गर्ने बताउनु भएको हो। आयल निगमलाई ऋण छ, त्यो ऋण पनि अब आयल निगमले तिर्ने होइन, यो त सरकारले बेहोर्नुपर्ने हो। सधैँ आयल निगमको थाप्लोमा ऋण राखेर चाहिँ समस्याको हल हुन्न भनेर त्यहाँ राखिएको थियो। त एक हप्ताभित्रै के हुन्छ भने सहज आपूर्ति हुन्छ भन्ने मैले चाहिँ आम नेपाली जनतालाई विश्वास दिलाउँछु। एक हप्ता लाग्छ सहजमा। ब्याजको विषयलाई लिएर मन्त्री परिषदले निर्णय गरे पनि नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले रकम दिन केही ढिलाइ गरेका कारण आपूर्ति सहज बनाउन नसकिएको उहाँको तर्क थियो। त्यसै गरी मन्त्री भट्टले सरकारले लोड सेडिङ अन्त्यको लागि डिजेलबाट सञ्चालन हुने थर्मल प्लान्ट नेपालको लागि उपयुक्त नभएको दावी गर्नुभएको छ। साथै भट्टले थर्मल प्लान्ट नेपालको लागि थेग्नै नसक्ने सेतो हात्ती साबित हुने बताउनु भयो। मैले जे आपूर्तिमा देखे र डिजेल जुन देशमा डिजेलै छैन त्यसले डिजेल प्लान्ट ल्याएर के हुन्छ कसरी हुन्छ त हामीले अर्को जुन विकल्प त्यही पैसाबाट अरू डेभलप गर्न सक्छौँ भन्ने यो मेरो व्यक्तिगत के हो भने सुझाव हो। मलाई लागेको कुरो त मैले भन्ने त्यसै गरी उहाँले किसान विद्यार्थी र आन्दोलनका शहीद घाइते परिवारलाई राहत दिने गरी नयाँ योजना समेत तयार पारिएको खुलासा गर्नुभयो। आपूर्ति मन्त्री भट्टको भनाइ सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.